Excuse me, sir. Have a good bill. Thank you. Welcome. Party, sir. Total the 500 right? 65% extra. You think 13% VAT only, VAT banana? VAT banico value added tax. Tio one exam day Nepal Sarkar license, Kunepini, Bikri, Mulia, Bostomase, this could total ma, 13% a corbuzan person. Our oil am total by a pansy repair, no? Our pansy could imbrue 13% banico, points at repair by a total got the hiri, pansy, points at repair, Munaga. Japan Masai, 8% matre, but laxa. 8% matre, sir. So 565. Dai. नमस्कार आज हामी कर अथवा ट्याक्स को विषयमा छलफल गर्न जाँदै छौ कर भन्नेबित्तिकै कुनै संस्था वा व्यक्तिले आफ्नो देश वा राज्यलाई सेवा गरे बापत बुझाउने थप दस्तुर रहेछ यो सरकारले तोगी दिएको कुनै एउटा दरमा अथवा प्रतिशतमा हुन्छ अब यो ट्याक्स को अथवा कर को विषयमा छलफल गर्नु पूर्व विद्यार्थी भाई बहिनीहरुले यहाँ टेबलमा देख्न सक्नुहुन्छ केही टपिक्सहरु अथवा केही कुराहरु यहाँ छ क्रय मूल्य अंकित मूल्य विक्रय मूल्य यो हामीले सानो कक्षाहरुमा चाहिँ पढ्दै आएको कुरा हो क्रय मूल्य भनेको त्यसको चाहिँ परेको मूल्य अथवा कति रुपैयाँमा किन्यो भन्ने मूल्य हो अनि अंकित मूल्य भनेको त्यसलाई चाहिँ तोकिएको मूल्य अथवा त्यसको लिस्टेड प्राइस अथवा त्यसलाई चाहिँ बेच्नलाई बनाइएको मूल्य हो अनि क्रय मूल्यमा नाफा जोडिन्छ र नोक्सान घट्छ भनेर यहाँ चाहिँ तालिकामा देख्न सक्नुहुन्छ त्यस्तै अंकित मूल्यमा छुट चाहिँ माइनस हुन्छ घट्छ अंकित मूल्य एमपी मा र कमिसन चाहिँ जोडिन्छ प्लस हुन्छ भन्ने छ त्यस्तै क्रय मूल्यमा नाफा जोडेर अथवा नोक्सान घटाएर विक्रय मूल्य निस्कन्छ र अंकित मूल्यमा फेरि छुट घटाएर अथवा कमिसन जोडेर त्यसमा चाहिँ विक्रय मूल्य निस्कन्छ विक्रय मूल्य भनेको बेच्ने मूल्य हो अनि विक्रय मूल्य सेलिङ प्राइसमा भ्याट अथवा मूल्य अभिवृद्धि कर चाहिँ जोडियो भने त्यहाँबाट बल्ल भ्याट सहितको विक्रय मूल्य मूल्य अभिवृद्धि कर सहितको विक्रय मूल्य आउँछ यो एउटा तालिकाले के प्रश्न गर्छ भने भ्याट जहिले पनि मूल्य अभिवृद्धि कर अथवा अरु किसिमका ट्याक्सहरु पनि करहरु पनि विक्रय मूल्यमा लागू हुन्छन् र हाम्रो पाठमा पनि यही विक्रय मूल्यसँग सम्बन्धित भ्याट मूल्य अभिवृद्धि करको विषयमा छ अब यहाँ देख्न सक्नुहुन्छ कुनै संस्था वा व्यक्तिले आफ्नो देश वा राज्यलाई सेवा गरे बापत दिने दस्तुरलाई कर भनिन्छ कर चाहिँ सरकारले तोकिएको हुन्छ सरकारलाई दिनुपर्ने थप दस्तुर हो यो चाहिँ संस्था अथवा व्यक्तिले दिने गर्छ अब सेवा शुल्कमा पनि जोडेर आएको कुरा पनि त्यसमा चाहिँ ट्याक्स हुन्छ धेरै किसिमका चाहिँ करहरू हुन्छन् मनोरञ्जन कर हुन्छ मूल्य अभिवृद्धि कर भ्याट भइहाल्यो त्यसपछि अरु सवारी कर हुन्छ पारिश्रमिक करहरू हुन्छन् धेरै किसिमका करहरू सरकारले तोकिदिएको हुन्छ र तिनीहरूको दर पनि सरकारले तोकिदिएको हुन्छ त्यस्तै ती विभिन्न करहरूमध्ये आज हामी चाहिँ भ्याट अथवा मूल्य अभिवृद्धि करको विषयमा छलफल गर्दैछौँ कुनै पनि वस्तुको वास्तविक मूल्यमा निश्चित प्रतिशत र दरमा जोड्ने रकमलाई मूल्य अभिवृद्धि कर अथवा भ्याट भनिन्छ कुनै पनि वस्तुको वास्तविक बिक्री मूल्य कति हो त्यसको चाहिँ विक्रय मूल्य कति हो त्यसमा निश्चित प्रतिशत सरकारले तोकिदिएको प्रतिशत जोडेर जति छ त्यही रकमलाई चाहिँ मूल्य अभिवृद्धि कर भ्याट भनिन्छ भ्याटको सूत्र यहाँ देख्न सक्नुहुन्छ भ्याट भन्ने बित्तिकै भ्याट सहितको विक्रय मूल्य एसपी विथ भ्याट सेलिङ प्राइस विथ भ्याट विक्रय मूल्यमा भ्याट जोडियो भने यसको भ्याट सहितको अथवा मूल्य अभिवृद्धि कर सहितको विक्रय मूल्य हुन्छ अब एउटा म तपाईँहरूलाई एउटा चाहिँ बिलको नमुना देखाउँछु जहाँ चाहिँ भ्याट सहितको अथवा चाहिँ मूल्य अभिवृद्धि कर सहितको नमुना यहाँ देख्न सक्नुहुन्छ यहाँ नाम ग्राहकको नाम छ नेम भनेको ग्राहकको नाम हो अनि यहाँ चाहिँ सिरियल नम्बर अनि आइटम्सहरू विषय के छ त यहाँ वस्तुहरू अनि क्वान्टिटी भनेको सङ्ख्या अनि फुड सेल्स कति बिक्री भयो त्यसको मूल्य चाहिँ यहाँ लेखिएको छ अब यहाँ देख्न सक्नुहुन्छ मिल्क टी 200 रुपियाँ ब्ल्याक टी 30 रुपियाँ मोमो 510 रुपियाँ र अर्को मोमो चिकन झोल मोमो 140 गरेर जम्मा 880 देख्न सक्नुहुन्छ यो उनीहरूको वास्तविक मूल्य हो
अब यो वास्तविक मूल्यमा 880 10% चाहिँ सेवा शुल्क सर्भिस चार्ज जोडेको छ त्यो सेवा शुल्क चाहिँ 88 रुपैयाँ 880 को 10% भनेको 88 रुपैयाँ हो त्यो 88 रुपैयाँ यसमा जोडियो र जम्मा 968 रुपैयाँ भयो अब 968 मा 13% भ्याट भनेको छ त्यसो भने 968 भनेको यसको खास बिक्री मूल्य हो अब बिक्री मूल्यमा ट्याक्स जोड्नु पर्यो कर जोड्नु पर्यो कति जोड्नु पर्यो भने 13% यो चाहिँ भ्याट जोड्दाखेरि ती 968 को 13% 125 रुपैयाँ 84 पैसा हुन आउँछ र 968 मा भ्याट बापतको 125 रुपैयाँ 84 पैसा जोड्दा 1093 रुपैयाँ 84 पैसा देख्न सक्नुहुन्छ त्यसैले भ्याट भनेको के रहेछ भने कुनै बिक्री मूल्यमा जोडिने थप एउटा कुनै दरमा जोडिएको मूल्य रहेछ